पार्टी एकीकृत माओवादी को प्रचंड पुष्पकमल दाहाल तो बाहुन को पार्टी हो कि होइन भन्न सक्नु पर्छ। तो हिम्मत छ शेरबहादुर देउबा नेपाली कांग्रेस देउबा भनेको को हो तो बाहुन को पार्टी हो कि होइन भन्न सकिने कि नसक्ने। नेकपा एमाले केपी ओली तो बाहुन को पार्टी हुने कि नहुने। आज उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीलाई मधेसी पार्टी भन्छ भने पहाडिया मुठीभरका सम्रान्त वर्गहरूले लिड गरेको पार्टीलाई बाहुनको पार्टी भन्ने कि नभन्ने। जनता समाजवादी पार्टी नेपाल का हाम्रा राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीलाई नेपालको निर्जन मण्डलाको रूपमा सम्मान गर्न सक्नुपर्छ। त्यसो भएको हुँदा आदरणीय सहभागी मित्रहरूलाई मैले एकचोटि जोरदार नारा लगाउन आह्वान गर्न चाहन्छु, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। आई एम नट हियरिङ, मैले सुन्न सकिनँ। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, भूपेन्द्र यादव जिन्दाबाद। यस मानेमा जिन्दाबाद भनेको छु आदरणीय मित्रहरू, मलाई समयसम्म पनि जनता समाजवादी पार्टी नेपाललाई मधेसीको पार्टी उपेन्द्रको पार्टी भनेर भनिराखेको छु। आदरणीय मित्रहरू, तपाईँ हामी आज यो उद्घाटन गरेका छौँ, हामी यो तिन चार महिने सङ्गठन विस्तार अभियान कार्यक्रम अन्तर्गतलाई प्रत्येक टोल टोल प्रत्येक हामीले निर्वाचन क्षेत्र होइन बुथ केन्द्रमा समेत लग्ने अभियानमा जाँदैछौँ। त्यो अवस्थामा जब जनता समाजवादी पार्टीलाई यो मधेसीको पार्टी हो भनेर कसैले तपाईँ हाम्रो अगाडि प्रश्न तेर्साउँछ भने तपाईँहरूले प्रश्न भन्न 27 वर्षको कुरा उठिराख्दा मलाई एउटा कुरा स्मरण भएको छ। मलाई लाग्छ यो 27 वर्षको इतिहास म तपाईँहरूको बिचमा राख्नै पर्छ। जब अफ्रिकामा अन्याय अत्याचार कालो सेतो त्यहाँको हिमाल मधेस समथर जग्गा यी यावत वस्तुहरूको बिचमा अन्याय र अत्याचार दमन र उत्पीडन भएको अवस्था थियो, जहाँ अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउने नेल्सन मण्डेला 27 वर्ष जेल यातनापछि सबै खालको विभेद र सबै खालको अन्याय र अत्याचारको सामना गरेको इतिहास तपाईँ हाम्रो नजर अगाडि छ। यो उद्घाटन कार्यक्रमको पूर्व सन्ध्यामा 2054 सालमा स्थापना भएको जनता समाजवादी पार्टी एकनाम जनअधिकार फोरम जसको नेतृत्व उपेन्द्र यादवजीले गर्नुभएको थियो, आज 27 वर्षको टेरी फेरि पुग्दा नपुग्दै देश नेपालको केन्द्रीय सहर राजधानीमा आज यो किसिमको एउटा उद्घाटन र जनता समाजवादी पार्टी नेपालले झन्डा फरफराउन हामी विवश भएका छौँ, हामी विजय भएका छौँ। आदरणीय मित्रहरू, यसो भएको हुँदा आज अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने ती वीर हाम्रा नेता जसरी संसारले निर्जन मण्डलाको नाउँबाट चिन्छ, यसै गरेर अन्याय अत्याचार र दमन र शोषणको विरुद्धमा आवाज उठाउने उपेन्द्र यादवजीलाई यो नेपालले चिन्नुपर्छ, तपाईँहरू हामीले चिन्नुपर्छ। यसो भएको हुँदा जनता समाजवादी पार्टी नेपालका हाम्रा राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीलाई नेपालको निर्जन मण्डलाको रूपमा सम्मान गर्न सक्नुपर्छ। त्यसो भएको हुँदा आदरणीय सहभागी मित्रहरूलाई मैले एकचोटि जोरदार नारा लगाउन आह्वान गर्न चाहन्छु, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। आई एम नट हियरिङ, मैले सुन्न सकिनँ। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद।
यस मानेमा जिन्दाबाद भनेको छु। आदरणीय मित्रहरू, मलाई समयले बडो टाइट कोसिराखेको छ, तर मैले भन्नुपर्छ, म देश यो देश नेपालको होइन भन्थे यहाँका मुठ्ठीभरका पहाडिया साम्रान्त वर्गहरूले। मधेसलाई कोलोनाइज गर्यो, उपनिवेशको रूपमा हेऱ्यो, धोती भनेर छेर्यो, इन्डियन भनेर हेऱ्यो। अहिलेसम्म पनि जनता समाजवादी पार्टी नेपाललाई मधेसीको पार्टी, उपेन्द्रको पार्टी भनेर भनिराखेको छ। आदरणीय मित्रहरू, तपाईँ हामी आज यो उद्घाटन गरेका छौँ, हामी यो तिन चार महिने सङ्गठन विस्तार अभियान कार्यक्रम अन्तर्गतलाई प्रत्येक टोल टोल प्रत्येक हामीले निर्वाचन क्षेत्र होइन बुथ केन्द्रमा समेत लग्ने अभियानमा जाँदैछौँ। त्यो अवस्थामा जब जनता समाजवादी पार्टीलाई यो मधेसीको पार्टी हो भनेर कसैले तपाईँ हाम्रो अगाडि प्रश्न तेर्साउँछ भने तपाईँहरूले प्रश्न भन्न सक्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको प्रचण्ड पुष्पकमल दाहाल त्यो बाहुनको पार्टी हो कि होइन भन्न सक्नुपर्छ। त्यो हिम्मत छ? शेरबहादुर देउबा नेपाली काङ्ग्रेस देउबा भनेको को हो? त्यो बाहुनको पार्टी हो कि होइन भन्न सक्ने कि नसक्ने? नेकपा एमाले केपी ओली त्यो बाहुनको पार्टी हुने कि नहुने? आज उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीलाई मधेसी पार्टी भन्छ भने पहाडिया मुठ्ठीभरका साम्रान्त वर्गहरूले लिड गरेको पार्टीलाई बाहुनको पार्टी भन्ने कि नभन्ने? यो हिम्मत तपाईँ र मसँग हुनुपर्छ आदरणीय मित्रहरू। त्यसो भएको हुँदा म अन्त्यतिर तपाईँहरूको बिचमा केही कुरा राख्नुपर्छ। समस्या छ, जहाँ गौतम बुद्धले भन्नुभएको छ, जहाँ समस्या छ त्यहाँ निकास पनि साथसाथै छ। आदरणीय मित्रहरू, यो देश नेपालमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरू एउटा इतिहास बोकेको पार्टी छ। धेरै अवसरहरूमा रमाइरहेका छन्, ती अवसरहरूमा ताना झिकी गरिरहेका छन्, जसका कारणले गर्दा ठुला दरहरूको जमात छ। कतै फ्रस्ट्रेसन भएका, विचलन भएका मित्र युवा मित्रहरूलाई, विद्वान मित्रहरूलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नाउँमा जोड्दैछ। यस्तो अवस्थामा जनता समाजवादी पार्टीका तपाईँ हामी सिपाहीहरू सङ्गठन निर्माण अभियानमा आजबाट हामी सङ्घध्वज गरेका छौँ। यो अभियान हाम्रो प्रत्येक झुपुडी झुपुडी टोल टोलमा जानुपर्छ। हाम्रो त्यो अभियान, त्यो सङ्कल्प आज हामी यहाँबाट गरेर जाँदैछौँ। र यो जमातलाई हामीले कसरी तोड्ने, त्यसको विधि के हो, त्यसको अचुक औषधि के हो, लक्ष्मण बाण के हो, त्यो विषयमा हामी क्लियर हुन आवश्यकता छ। म तपाईँहरूको बिचमा एउटा कुरा भन्न चाहन्छु, त्यो विधि भनेको, त्यो अचुक औषधि भनेको एउटै चिज छ। तपाईँ र म सबभन्दा पहिला सङ्कल्प गर्न सक्नुपर्छ, यो देश नेपालको हिमालदेखि पहाड जोड्ने, गरिबदेखि धनीलाई जोड्ने, मजदुरदेखि वकिलसम्मलाई जोड्ने, विद्यार्थीदेखि कर्मचारीसम्म जोड्ने एउटै विचार हो समाजवाद। त्यो समाजवादको विचारलाई अङ्गीकार गरेको पार्टी हो जनता समाजवादी पार्टी नेपाल। त्यो जनता समाजवादी पार्टी नेपालको तपाईँ र म सिपाही हौँ। त्यो सिपाही अब हामी झुपडीमा छिर्दा, टोलमा छिर्दा, नगरपालिका गाउँपालिका बुथ केन्द्रमा छिर्दा, हामीले एउटा हिम्मत र सङ्कल्प त्यो कप्पन बाँधेर जान सक्नुपर्छ। त्यो भनेको अब अभियान सुरु, तपाईँबाट, मबाट, तपाईँ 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 हरेक नेता कार्यकर्ताबाट त्यो शुभारम्भ गर्नुपर्छ। त्यो भनेको के हो त विधि? साथी हो, राजनीति गर्नु छ, यो देश नेपाललाई एउटा कायापलट बनाउनु छ, सबै खालको अनियमिततालाई यहाँ चाहिँ नि एक ठाउँमा ल्याउनु छ, अन्याय र अत्याचारको चाहिँ नि साङ्लामा बाँधिएर बसेकाहरूलाई हामीले टोड्नु छ। त्यसो हो भने अब तपाईँ र मैले हिम्मत गर्ने हो। जनताका प्रत्यक्ष सरकारका विषयहरू 1, 2, 3, 4, 5 बुदागत रूपमा एउटा कार्यविधि कार्ययोजना तपाईँको डायरी बनाउनुहोस्। हर्क साम्पाङ स्टारले एउटा मैक ल्याउनुहोस्। जनताको घर घर, टोल टोल, चोक चोकमा गएर तपाईँहरूले जनताका प्रत्यक्ष सरकार
जनताहरू तपाईहरूको विचारबाट जब कन्भिन्स हुन्छन् लालायित हुन्छन् त्यसपछि आएका जनता तपाईहरूप्रति हामीप्रति जनताले गरेको विश्वासलाई सम्बन्धित निकायमा गएर ढोका ढकढकाउनुहोस्। यो नै वर्तमान अवस्थामा जनता समाजवादी पार्टी नेपालको संगठनात्मक विधि मध्येको प्रधान विधि हो भन्ने मलाई लागेको छ। त त्यसो भएको हुँदा आदरणीय मित्रहरू, यो एउटा उद्घाटन सत्रमा मलाई यो अवसर दिएर तपाईँहरूको बिचमा एउटा दुई शब्द राख्ने जुन अवसर दिनुभयो यसको निम्ति आयोजक कमिटीलाई धन्यवाद दिँदै बाँकी समयमा तपाईँहरूको बिचमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानमा जोडिएर जाने सङ्कल्प गर्दै म बिदा हुन चाहे। हस्त, धन्यवाद, नमस्कार।